नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एकताको अन्तिम प्रयासमा एमालेको विवाद समाधान कार्यदल, सहमतिको खाकालाई स्थायी कमिटीले पारित गर्ने तयारी। ओली नेपाललाई आजै हस्ताक्षर गराउने प्रयास। माओवादी केन्द्र वैधानिक रहेको निर्वाचन आयोगको ठहर, खारेजको माग गर्दै दर्ता भएका निवेदन अगाडि नबढ्ने ऐन कानुनलाई टेकेर निर्णय गरिएको आयोगको दावी। राष्ट्रिय सभा सदस्यलाई पनि प्रधानमन्त्री बन्ने बाटो खुल्ला गरिनुपर्ने वामदेवको जिकिर, सांसदमा विभेद भएकोमा आपत्ति, पार्टी विवादमा आफू तटस्थ रहेको दावी। आज थप 1831 जनामा कोरोना पुष्टि, 20 जनाको मृत्यु। खोपको अभावमा नागरिक तडपिने अवस्था आउन नदिने प्रधानमन्त्रीको दावी। र युरोकपको फाइनलमा आज राति इटाली र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा हुँदै उपाधि हत्याउने दुवै टिमको लक्ष्य। लयमा रहेका दुई राष्ट्रबीचको खेल रोमाञ्चक हुने अपेक्षा। अब समाचार विस्तारमा। नेकपा एमालेको विवाद समाधान कार्यदलले सहमतिलाई अन्तिम रूप दिन सक्रियतालाई कायमै राखेको छ। कार्यदलले तयार पारेको मस्यौदालाई स्थायी कमिटी बैठकले अनुमोदन गर्ने तयारी छ। तर कार्यदलले मस्यौदालाई थप परिमार्जित गर्न समय लगाएपछि स्थायी कमिटी बैठक भोलि मात्र बस्ने भएको छ। आज कार्यदलको बैठक चलिरहेका बेला सदस्य घनश्याम भुसाल वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेर बैठकमा भएको छलफलबारे जानकारी गराउनु भएको थियो। कार्यदल सदस्यहरूले आजको बैठकले सहमतिलाई अन्तिम रूप दिने र सार्वजनिक गर्ने दावी गरेका छन्। नेकपा एमाले भित्रको विवाद समाधानका लागि गठित कार्यदलले अझै परिणाम दिन सकेको छैन। कार्यदलको बैठक एक साता निरन्तर जारी रहँदै आएको छ। तर दैनिक जसो सुखद खबर आउने म्याद तोक्ने सदस्यहरूले ठोस परिणाम कहिले आउँछ प्रश्न पार्न सकेका छैनन्। यद्यपि सहमति नजिक पुगेको दावी गर्न भने छाडेका छैनन्। एक रिपोर्ट। नेकपा एमाले भित्रको विवाद समाधानका लागि गठित कार्यदल जोडतोडका साथ लागे पनि विवाद समाधानमा अझै ठोस निर्णय हुन सकेको छैन। आइतबारदेखि बिउतिएको कार्यदलले प्रत्येक दिन भएका वार्ता र छलफल मार्फत सहमति खोज्ने प्रयास गरेको छ, जसबाट केही सहमति पनि भएका छन्। हालसम्म भएका सहमतिहरूमा पार्टी संरचनालाई 2075 जेठ 2बाट सक्रिय बनाउने, 241 सदस्यीय केन्द्रीय सदस्यलाई मान्यता दिने, माओवादी केन्द्रबाट आएका नेताहरूलाई विधि पुर्याएर केन्द्रीय कमिटीमा राख्ने, पार्टी र संसदीय दललाई संस्थागत रूपमा चलाउने, पार्टी एकता विपरीत रहेका निर्णयहरू कार्यान्वयन नगर्ने र आवश्यकता पर्दा विधान महाधिवेशन गर्ने सहमति भएको छ। तर विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन 23 सांसदले गरेको हस्ताक्षर फिर्ता गर्न माधव पक्ष सहमत नभएपछि यो विषय बन्द भएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा प्रभावित पार्ने गरी सहमति नगर्ने विद्रोही नेता माधव कुमार नेपालको अडान छ। त्यस्तै नेपालले आफ्नो भूमिका प्रष्ट हुनुपर्ने अडान राखेपछि कार्यदल ठोस परिणाममा पुग्न सकेको छैन। कार्यदलले सहमतिका लागि 9वटा बुँदा तयार पारेको बताइएको छ, जसमा समेटिएको भूमिकाबारे बुँदामा आफ्नो भूमिकाबारे स्पष्ट उल्लेख हुनुपर्ने नेपालको माग छ। तर ओली भने नेपाललाई कुनै स्पष्ट भूमिका नदिने पक्षमा छन्। फलत आइतबार सबैले सुखद खबर सुन्न पाउने ओली पक्षका कार्यदल संयोजक सुभाष चन्द्र नेम्माङको दाबी समेत फेल भएको छ। हामीले साह्रै मेहनतका साथ तपाईँहरूको शुभकामनाले हामीले काम टुङ्ग्याए बराबर छ। भोलि बिहान 8 बजे तपाईँहरूले सुखद समाचार सुन्न पाउनुहुन्छ। ढुक्कैसँग धन्यवाद दिए हुन्छ, बधाई पनि दिए हुन्छ। यथार्थ के हो त भन्दा यसो हिसाब गर्नुहोस् न, तपाईँहरूले नै छापेका प्रकाशनहरू झन्डै 3 वर्ष भयो होला यो विवाद। कत्रो विवाद मार्फत हामी यहाँ आइपुग्यौँ। 3 वर्षको विवाद आज कति दिन भयो हामी बस्न थालेको। त्यसकारणले गर्दा यो ढिलो भएको छैन। दोस्रो तहका नेताहरू यसअघिबाटै एकताको पक्षमा छन्। विभिन्न समयमा ओलीले अल्टिमेटम दिँदै नेपाललाई धम्क्याइरहँदा तथा नेपालले उत्तर नै नदिई पन्छिरहँदा धेरैचोटि एमालेमा वारपार हुने अवस्था पनि आएको थियो। विवाद समाधानका लागि बनाएको कार्यदल पनि यो बीचमा मृतप्राय बन्यो। कार्यदलमा रहेका नेपाल पक्षका संयोजक भीम रावललाई 12 जेठमा अध्यक्ष ओलीले निष्कासन गर्ने निर्णय गरेपछि कार्यदल निष्क्रिय भएको थियो। अध्यक्ष ओली र वरिष्ठ नेता
नेपालबीच सिंहदरबारमा भएको वार्तापछि जेठ 2मा कार्यदल बनाइएको थियो। जेठमा गठित कार्यदलको बैठक 6 जेठपछि बस्न सकेको थिएन। कार्यदल गत आइतबार राति अध्यक्ष केपी ओली र नेता भीमरावलबीच भएको गोप्य भेटवार्तापछि क्रियाशील भएको हो। भेटमा ओलीले कार्यदलबाट एकताको प्रस्ताव तयार गरेर ल्याउन आग्रह गरेपछि पछिल्ला दिनहरूमा कार्यदल कम्मर कसेर लागेको छ भने शुभ समाचार आजै आउने भोलि नै आउने भन्दै मिति सार्दै आएको छ। यो समस्या आफ्ना माग नगदमा पूरा हुनुपर्ने तर अर्काको माग पूरा गर्न उधारो बाचा गर्ने कारण भएको विश्लेषकहरू बताउँछन्। होइन, उहाँहरू एक दुस्रालाई अत्यन्तै राम्रो तरिकाले थाहा छ कसले कुन ठाउँको हतियार कहाँ लुकाएर राखेर आक्रमण गर्न आउँछ भन्ने विषय दुईटैलाई थाहा छ। त्यसो हुँदाखेरि विश्वास कति गर्ने नगर्ने पनि विश्वास कति गर्ने नगर्ने भनेपछि त्यसका आधार के हुन् भन्ने कुरा माधवजीले केपीजीलाई सबभन्दा ज्यादा बुझ्नु भएको छ। केपीजीले पनि माधवजीलाई बुझ्नु भएको छ। त्यसो हुँदाखेरि दुवै पक्ष के गर्छ भनेदेखि आफूले नगदको कारोबार गरौँ, अर्कालाई उधारोको कारोबार गरौँ भन्ने यो एउटा चतुर खेलहरू भइरहेछ। नेपाल र ओलीमा देखिएको विश्वासको अभावका कारण पनि विवाद समाधानमा समस्या देखिएको छ। तर विवाद कायम रहे सबै सकिने भयो र दोस्रो तहका नेताहरूको दबावका कारण एकता दुवैका लागि बाध्यकारी समेत बन्दै गएको छ। फलत ढिलो चाँडो एकता नहोला भन्न सकिन्न। यद्यपि दुई शीर्ष नेता बाध्य बनाउने बिन्दु पहिल्याउन कार्यदललाई भने सकस पर्ने देखिएको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। निर्वाचन आयोगले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र वैधानिक रहेको ठहर गरेको छ। आज बसेको आयोगको बैठकले दर्ता भएका निवेदन र दाबी दुवैलाई खारेज गरी माओवादी पार्टी वैधानिक रहेको ठहर गरेको हो। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले ऐन कानुनलाई टेकेर निर्वाचन आयोगले माओवादीको वैधानिकता पुष्टि गरिएको बताउनुभयो। माओवादी केन्द्रको कारबाहीमा परेका पूर्व सांसद टोप बहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरी लगायतका नेताहरूले अध्यक्ष प्रचण्ड नेतृत्वको माओवादी केन्द्र अवैधानिक रहेको भन्दै उजुरी दर्ता गराएका थिए। अब बाँकी समाचार। नेपाली कांग्रेसको आसन्न महाधिवेशनमा पहिलो र दोस्रो पुस्ताका नेताहरू मुख्य प्रतिस्पर्धामा छन्। नेतृत्व पुस्तान्तरणका लागि महत्त्वपूर्ण मानेको 14औं महाधिवेशनमा शीर्ष तह नै मैदानमा उत्रेपछि दोस्रो तहका नेताका लागि थप चुनौती थपिएको छ। तर वरिष्ठ नेता रामचन्द्र पौडेलले नेतृत्व पुस्तान्तरणमा समर्थन गर्ने आशय व्यक्त गरेपछि संस्थापन इतरका नेतामा केही आशा पलाएको देखिन्छ। एक रिपोर्ट। कांग्रेसमा नेतृत्व पुस्तान्तरणको बहस चलिरहेका बेला शनिबार वरिष्ठ नेता रामचन्द्र पौडेलले दिएको अभिव्यक्तिले दोस्रो तहका नेताहरूलाई आशावादी तुल्यायो। राजनैतिक यात्राको 6 दशक पार गरेका पौडेलले यो आफ्नो अन्तिम अवसर भएकाले अन्तिम पटक सभापतिमा समर्थन गर्न यसअघि आफूपक्षीय नेताहरूलाई आग्रह गर्दै आएका थिए। तर शनिबार पौडेलले चित्त बुझ्दो कारणसहित दोस्रो पुस्ता अघि सरे आफू पछि हटेर समर्थन गर्न तयार रहेको बताए। एउटै पदमा हो प्रतिस्पर्धा गर्ने होइन, जम्मैले प्रतिस्पर्धा गरे त सबैले पाउने होइन, एकजना हुने हो। त्यसबाद उहाँले आजको परिस्थिति हेरेर होइन आवश्यकता र आधार के कहाँ गएर मिटिङ पोइन्ट हाम्रो बिचमा एउटा मिलन बिन्दु भेटिएला नि, त्यहाँ गएर हाम्रो सहमति हुन्छ। सहमति हुँदाखेरि तपाईँ पनि ब्याग हटाउन तयार हुनुहुन्छ? अब त्यो त जस्टिफाई भयो भने अब त्यो त उचित रिजनको साथमा निर्णय हुन्छ, उचित रिजनको साथमा निर्णय हुन्छ। त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? एकदम। गत निर्वाचनमा लज्जास्पद हार बेहोरेको र प्रमुख प्रतिपक्षी दलको भूमिकामा पनि कमजोर साबित भएपछि सभापति शेरबहादुर देउबाको विकल्प खोज्नै पर्ने आवाज नेपाली कांग्रेसभित्र उठ्दै आएको छ, जसको उपयुक्त विकल्प बनेको थियो 14औं महाधिवेशन। आगामी भदौ 16 देखि 19 सम्मलाई कार्यतालिका तय भएको महाधिवेशन मार्फत सभापति देउबाको विकल्प खोज्न दोस्रो तहका नेताहरू पार्टीभित्रको समीकरण नै तोडेर लागि परेका छन्। तर सभापतिका लागि पुनः 76 वर्षीय देउबाले उम्मेदवारी घोषणा गरेपछि उनलाई टक्कर दिन 77 वर्षीय वरिष्ठ नेता रामचन्द्र पौडेल पनि अघि सरे, जसले 13औं महाधिवेशनका मुख्य प्रतिस्पर्धी पुनः मरिमेटी लागेपछि दोस्रो तहका नेताहरूको नेतृत्व पुस्तान्तरण गर्ने सपनामाथि तुषारापात गर्यो। तैपनि नेताहरू हटेर भन्दा डटेर शीर्ष तहबाट नेतृत्व हत्याउने दाउमा छन्। यसका लागि औपचारिकदेखि अनौपचारिक कोठे बैठक बसिरहेका नेताहरूले शीर्ष तहलाई मनाएर अभिभावकत्व लिन आग्रह गरिरहेका छन्।
शुक्रबार पौडेल पक्षका 6 जना सभापतिका आकांक्षीहरू एउटै टेबलमा बसेर सहमतिको प्रयास गरेका थिए। बैठकमा सबैले आफ्नो दाबी गरे पनि देउबाको विकल्प खोज्न एक भएरै जानुपर्नेमा सबै एकमत थिए। त्यसयता निरन्तर गृह कार्यमा रहेका नेताहरूले वरिष्ठ नेता पौडेललाई फकाउन सफल भएको कतिपय नेताहरू बताउँछन्, जसकै कारण पौडेलले शनिबार सहमति भए समर्थन गर्न तयार रहेको बताएका हुन्। तर आसन्न महाधिवेशनबाट दोस्रो पुस्तामा नेतृत्व हस्तान्तरण नभए कङ्ग्रेसको भविष्यमाथि गम्भीर प्रश्न चिन्ह खडा हुने बहस भइरहेका बेला सभापति देउबा भने यसका लागि तयार भएको देखिँदैन। प्रतिद्वन्द्वीले युवाहरूलाई प्रश्रय दिइरहेका बेला संस्थापन पक्ष भने सभापतिमा देउबाको विकल्प नभएको बताउँछ। जसरी अहिले चाहिँ अप्ठ्यारो अवस्थामा उहाँले नेतृत्व दिनुभयो त्यो कारणले उहाँ नै हुनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ तबका सङ्ख्या पनि बढ्या छ। इभन बुद्धिजीवी वर्ग नागरिक समाजमा उहाँका धेरै आलोचक थिए। अहिले चाहिँ होइन, उहाँले यो अप्ठ्यारो स्थितिमा त उहाँले त्यो सुझबुझपूर्ण नेतृत्व दिनुहुँदो रहेछ भन्ने कारणले पनि त्यो बढ्या म देख्छु। देउबा पछि नहटेकै कारण हालसम्मको राजनैतिक सहयात्रामा विश्वासपात्र बनेर समर्थन गर्दै आएका उपसभापति विमलेन्द्र निधि विद्रोही बनेर निस्किएका छन्। 13औं महाधिवेशनमा देउबाको साथ पाउने आश्वासन पाएका निधिलाई देउबाले समर्थन गर्नुको सट्टा प्रतिस्पर्धीमै थन्काएपछि उनी संस्थापन इतर पक्षसँग समीकरण बनाउने कसरतमा लागि परेका छन्। यसले संस्थापन इतर पक्षमा पौडेलले आफ्नो अन्तिम अवसरलाई तिलाञ्जली दिएर दोस्रो तहका नेताहरूलाई सघाउन अघि बढिरहँदा पुस्तान्तरणको सवालमा देउबा नै बाधक देखिने भएका छन्। यद्यपि परिस्थिति प्रतिकूल बन्दै गएको वर्तमान अवस्थामा सभापति देउबा पनि दोस्रो तहका नेतामा नेतृत्व हस्तान्तरण गर्न तयार होलान् त? यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राष्ट्रिय सभा सदस्यलाई पनि प्रधानमन्त्री बन्न मिल्ने प्रस्ताव पारित गर्न प्रस्ताव गर्नुभएको छ। राष्ट्रिय सभाका आजको बैठक विशेष समयमा बोल्दै एमाले नेता समेत रहेका गौतमले आफूले राष्ट्रिय सभा सदस्यलाई प्रधानमन्त्री बनाउने व्यवस्था गर्न प्रस्ताव गर्दा कोकोहोलो मचाइएको बताउनुभयो। उहाँले राष्ट्रिय सभा संसदको अभिन्न अङ्ग भए पनि विभेद भएको बताउनुभयो। उहाँले संविधान अनुसार बजेट संसदमा प्रस्तुत हुनुपर्ने भन्दै अर्थमन्त्री विष्णु पौडेललाई राष्ट्रिय सभामा बजेट प्रस्तुत गर्न आग्रह गर्नुभयो। जेठ 15 गते बजेट आयो। त्यो बजेट पारित गर्नुपर्ने थियो प्रतिनिधि सभाले, किनकि प्रतिनिधि सभा त्योभन्दा 8 दिन पहिले भङ्ग भएको थियो, विघटन भएको थियो। त्यस भएर सायद त्यो अफिसमै आफ्नो अर्थ मन्त्रालयमा अर्थमन्त्रीले त्यो प्रस्तुत गर्नुभयो कि कहाँ गर्नुभयो हामीले त टिभीमा हेऱ्यौँ, तर संसदमा प्रस्तुत भएन। अध्यादेशबाट चाहिँ आएको हुनाले संसदमै प्रस्तुत भएको बराबर भयो। त मैले यहाँ के उल्लेख गर्न चाहेको भन्ने, सङ्घीय संसदको एउटा हिस्सा राष्ट्रिय सभा हो कि राष्ट्रिय सभामा त्यो प्रस्तुत गर्न सकिन्नथ्यो। एक फरक प्रसङ्गमा गौतमले पार्टी विवादमा आफू अध्यक्ष केपी शर्मा ओलीतिर नमिलेको भन्दै अझै तटस्थ रहेको बताउनु भएको थियो। राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले सरकारले अध्यादेश मार्फत तानाशाही शासन चलाएको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले सरकारले संसद छलेर अध्यादेश मार्फत तानाशाही शासन चलाएको बताउनु भएको हो। उहाँले सरकारले नागरिकको हित विपरीत केवल आफ्नो अभिष्ट पूरा गर्नका लागि राज्य सञ्चालन गरिरहेको बताउनुभयो। आफै कानुन बनाउने, कार्यान्वयन गर्ने र कानुनको व्याख्या गरेर सरकारले निरङ्कुशता र अनुत्तरदायी प्रस्तुत गरेको उहाँले उल्लेख गर्नुभयो। सरकारले आफ्नो अभिष्ट पूरा गर्नको लागि अध्यादेशका माध्यमबाट राज्य सञ्चालन गर्छ। आफै कानुन बनाउने, आफै कार्यान्वयन गर्ने र आफै कानुनको व्याख्या गर्ने यो प्रजातन्त्रभित्रको निरङ्कुशता हो, अनुत्तरदायी हो। यो सरकारको यही प्रमाण हो भन्ने मलाई लागेको छ। उहाँले सरकारले घोषणा गरे अनुसार कोभिड-19 विरुद्ध अग्र पंक्तिमा खट्ने स्वास्थ्य कर्मीलाई जोखिम भत्ता उपलब्ध नगराएको बताउनुभयो। जोखिम भत्ता नपाउँदा स्वास्थ्य कर्मीको मनोबल नबढेको उहाँको भनाइ छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 1831 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पिसिआर विधिबाट 1237 र एन्टिजेन विधिबाट 594 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै आज थप 1533 जना कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 20 जनाको मृत्यु भएको छ। नेपालमा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 26,173 रहेको छ। कोरोनाका नयाँ भेरिएन्टले आम नागरिक त्रसित बनेका बेला सरकारले खोप खरिदमा देखाएको क्रियाशीलताले केही आशा जोगाउन थालेको छ। कोरोनासँग जुझ्न खोप नै अन्तिम विकल्प बनेका बेला खोपमा भएको ब्रेक थ्रुले नागरिकमा खोप पाउने आशा जगाएको हो। प्रधानमन्त्री स्वयंले पनि सन् 2021 भित्र सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाइसक्ने दाबी गरेका छन्। एक रिपोर्ट। खोप खरिद प्रक्रियामा पछिल्लो समय सरकार अग्रसर बनेको छ। चीनिया कम्पनीसँग खरिद गरेको कोरोना विरुद्धको भेरोसेल खोप बिहीबारदेखि ल्याउन सुरु भइसकेको छ। असार 25 देखि ल्याउन सुरु गरिएको खोप साउन 8 गतेसम्म नेपाल वायु सेवा निगमले 30 लाख मात्र खोप ल्याइसक्नेछ। यस्तै अमेरिकाबाट प्राप्त 15 लाख डोज खोप पनि नेपाल आउँदैछ। निषेधाज्ञा हटिसकेपछि कोरोनाको जोखिम थप बढिरहेका बेला सरकारले देखाएको यस सक्रियताले नागरिकमा भने खोप लगाउन पाउने आशा जगाइदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2021 भित्र सबैलाई कोभिड-19 विरुद्धको खोप लगाइसक्ने गरी सरकारले प्रयास अघि बढाएको दावी गरेका छन्। सबै नागरिकलाई खोप पाउने गरी सरकारले पहल कदमी अघि बढाएको उनको दावी छ। भ्याक्सिनको अभावबाट कोही पनि तडपिनु पर्ने स्थिति आउन नदिने प्रधानमन्त्री ओलीले आश्वासन दिएका छन्। लगभग यस वर्षको अन्त्यसम्ममा मुख्य रूपमा भ्याक्सिन हामीले मोटामोटी रूपमा लगाइसक्ने गरी यो 2021 भित्रमा लगाइसक्ने गरी प्रयास गरिरहेका छौँ। तर हाम्रो क्षमताले कति भ्याउँछ त्योभन्दा अलिकति पर पनि जान सक्छ। तर अब भ्याक्सिनको अभावबाट हामी तडपिनु पर्ने स्थिति आउँदैन। केही समय त्यस्तो स्थिति आउला कि जस्तो देखियो। त्यसो त जनस्वास्थ्यविदहरूले पनि कोरोना संक्रमणबाट बच्ने खोपमै जोड दिनुपर्ने बताउँदै आइरहेका छन्। सरकारले पनि यस विषयलाई ढिलै भए पनि चासोको रूपमा हेरिरहेको छ। सबैलाई खोप लगाएर सुरक्षित राख्ने प्रयासमा सरकार लागेको भए पनि विश्वभर कोभिड अन्त्य नभएसम्म सबैले सजगता अपनाउनु पर्नेमा भने प्रधानमन्त्रीको जोड रहेको छ। सबैलाई खोप लगाएर सुरक्षित राख्न सक्छौँ। तर पनि जबसम्म संसारभरि कोभिड-19 समाप्त हुँदैन तबसम्म हामीले आफ्नो सजगता सावधानीलाई पनि कम गर्न सक्दैनौँ। हामीले स्वास्थ्यको सम्बन्धमा नीति लिएका छौँ। निरोगी नेपाल पहिलो कुरो त हामी जनतालाई स्वस्थ र निरोगी राख्न चाहन्छौँ। कोरोनाका नयाँ भेरिएन्ट देखिरहेको अहिलेको अवस्थामा सरकारको यस सक्रियता र प्रधानमन्त्रीको दाबीले नागरिकमा केही आशा र आत्मविश्वास भने जगाएको छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँ उपत्यकामा व्यापार व्यवसायहरू सञ्चालनमा आएका छन्। तर ग्राहक नआउँदा विभिन्न ठाउँमा व्यापारी उदास मुद्रामा भेटिन्छन्। बाहिर भिडभाड भए पनि व्यापार नभएको व्यापारीको गुनासो छ। एक रिपोर्ट। कोरोना नियन्त्रणको लागि जारी निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँको अधिकांश बजार खुलेका छन्। संक्रमणको त्रासका बीच बजार खुले पनि व्यापार नहुँदा व्यापारी निराशा छन्। कुनै बेला भ्याइ नभ्याइ हुने काठमाडौँको अधिकांश व्यापारी केन्द्रमा व्यवसायहरू ग्राहकको प्रतीक्षा गरेर बसेको अवस्थामा भेटिन्छन्। गत वर्षको झण्डै 6 महिना लकडाउनले थलिएका व्यापारीहरूले यो वर्ष पनि निषेधाज्ञाका कारण करिब 2 महिना पसल बन्द गर्नु पर्यो। अहिले पनि लत्ता कपडा, जुत्ता, मोबाइल, फ्रिज लगायतको व्यापार ठप्प नै छन्। निषेधाज्ञा खुल्ला भएसँगै बजारमा मानिसको चहल पहल बढे पनि व्यापार नभएको व्यवसायीको भनाइ छ। लगभग 1.5 वर्षदेखि नै भनौँ न अलिकति व्यापार उइकै थियो। कोरोना आउनुभन्दा अगाडिदेखि नै पनि कम्पिटिसनको जमाना छ, भाडा महँगो छ यहाँ होइन, चाबेल चोक हो। अब त्यसपछिदेखि अहिलेसम्म त कोरोनाको असरले व्यापारले पिकअप लिन सकेकै थिएन। फेरि दोस्रो लहर आएर हामीलाई त एकदम उठ्नै नसक्ने बनायो होइन। अब अनायासमै हामीले चाहिँ अब भाडा र खानपिनकै लागि मात्रै भए पनि ऋण काटेर पसल त त्यसै पनि अब पुरानो भयो सामानहरू, अब नयाँ फेसन खोज्छन् सबैले होइन। त्यस्तो केही पनि अहिले उपलब्ध गराउन सकेन। जे छ त्यही रुँगेर बस्दा पनि दिनभरिमा बोहनी गर्न पनि गाह्रो छ।
50-60 हजारको भाडाको लोड छ, बच्चा पढाउनु पऱ्यो, खानु पऱ्यो, सबै यसैबाट व्यवहार टार्ने भएको हुनाले अहिलेलाई चाहिँ एकदमै गर्ने कि छोड्ने होइन, अब छोडेर पनि के गर्ने एकदमै साह्रै समस्या परेको छ। एकदमै राज्य चाहिँ तपाईँको कस्तो हुनुपर्थ्यो यति बेला भने हामीलाई चाहिँ ढाडस दिनको लागि अलिकति करमा छुट गरेर हुन्छ कि ब्याङ्क लोन थोरै ब्याज चाहिँ कम गरेर दिएर हुन्छ कि राज्यले त्यति मात्रै भन्दै पनि हामीलाई अलिकति बल पुग्थ्यो। अहिले व्यापार व्यवसाय पनि केही पनि छैन, दिनको तपाईँको 1000-2000 रुपियाँ पनि धेरै गाह्रो छ अहिले। व्यापार केही छैन पनि, अब गाडी साडी यता चल्दाखेरि व्यापार होला जस्तो, तर केही पनि छैन पनि। यति बेला अधिकांश व्यापारीको अवस्था यस्तै कहाली लाग्दो छ। उनीहरू घर भाडा र पारिवारिक खर्चले नराम्ररी थिचिएका छन्। व्यापार नहुँदा भाडा कसरी तिर्ने भन्ने चिन्तामा छन्। सरकारले कर छुट दिए पनि आफूलाई थोरै राहत मिल्ने उनीहरू बताउँछन्। तर राज्य यस्तो सङ्कटको समयमा जिम्मेवार बन्न नसकेको व्यापारीहरूको गुनासो छ। अहिले खानुको समस्या छ, 2 महिनाको उनीहरूको काम पनि भएन। अब यो टिभी फ्रिज यस्तो किन्ने त उनीहरूको चान्स नै भएन। अब लाउन खानै नपुग्ने यस्तो त यो व्यवसाय त हाम्रो धरापमै पर्ला जस्तो रहेछ। लगभग 100% भन्ने भइगयो नि, हाम्रो त टोटली घाटा हो नि। अब भाडा यत्रो तिर्नुपर्छ, भाडा टोटली घाटा हो, सबै घाटै त हो नि। अब त्यो कर छुट दिएर अथवा घरपेटीहरूलाई अब भाडाहरू अलिकति 2 महिनाको ठाउँमा 1 महिना मात्र छुट दिएर होइन, त्यतिसम्म आह्वान गरिदिएमा हामीलाई अलिकति राहत हुन्थ्यो। कोरोना संक्रमणको त्राससँगै लागेको लकडाउनका कारण धेरै मानिसको आय स्रोत घटेको छ। उनीहरूलाई दैनिक उपभोग्य सामग्रीको जोहो गर्न नै कठिन परेको अवस्था छ। यति बेला कोरोनाका नयाँ भेरिएन्टले आतंक मच्चाइरहेका छन्, जसले मानिसमा उत्साह पैदा हुन सकेको छैन। त्यसैले पनि बजारमा उल्लेख्य रूपमा व्यापार हुन नसकेको बुझ्न सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। युवा तथा खेलकुद मन्त्री कृष्ण गोपाल श्रेष्ठले नेपाल स्काउटको प्रमुख संरक्षक राष्ट्रपति विद्यादेवी भण्डारीलाई बनाउनु पर्ने बताउनु भएको छ। मन्त्री श्रेष्ठले आइतबार काठमाडौँ उपत्यकाभित्रका स्थानीय स्काउट समितिको दीक्षान्त एवं पद तथा गोपनीयताको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै नेपाल स्काउटको गरिमा र उचाइलाई बढाउन प्रमुख संरक्षक राष्ट्रपतिलाई बनाउनु पर्ने बताउनु भएको हो। अन्य देशमा पनि स्काउटको प्रमुख संरक्षक राष्ट्राध्यक्ष रहने गरेको उहाँले बताउनु भयो। हरेक देशमा स्काउटको प्रमुख संरक्षक देशको राष्ट्राध्यक्ष हुने चलन छ। देशको राष्ट्राध्यक्ष स्काउटको प्रमुख हुने चलन छ। आजै म सभाध्यक्ष लोकबहादुर भण्डारीजी मार्फत यहाँहरू समक्ष प्रस्ताव राख्न चाहन्छु। हाम्रो यो मुलुकको स्क्वाडको प्रमुख संरक्षक पनि सम्माननीय राष्ट्रपति हुनुपर्छ। हामीले राष्ट्रपतिज्यूलाई प्रमुख संरक्षक र कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूलाई संरक्षक र शिक्षा मन्त्री अथवा युवा खेलकुद मन्त्री संरक्षक। यो ठिक हो। यो ढङ्गले अगाडि बढायो भने स्काउटको अझ गरिमा उठ्छ। मन्त्री श्रेष्ठले विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि स्काउटबाट प्रशिक्षित गर्नुपर्ने आवश्यकता रहेको औँल्याउनु भयो। स्काउटलाई अझै नयाँ र प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। काठमाडौँको छाउनस्थित वीरेन्द्र अस्पतालमा मृगौला रोगीका लागि निःशुल्क हेमोडायलासिस सेवा सुरु भएको छ। आज एक समारोहका बीच काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्य र प्रधान सेनापति पूर्णचन्द्र थापाले निःशुल्क हेमोडायलासिस सेवाको संयुक्त रूपमा शुभारम्भ गर्नुभएको हो। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोग र नेपाली सेनाको व्यवस्थापनमा वीरेन्द्र अस्पताल छाउनीमा आजदेखि मृगौलाका सेरोनेगेटिभ बिरामीका लागि निःशुल्क हेमोडायलासिस सेवा सुरु भएको हो। सेवा शुभारम्भपछि महानगरका प्रमुख शाक्यले महानगरवासीलाई स्वास्थ्य सेवा दिने प्रयास स्वरूप अस्पतालसँग सहकार्य गरेको बताउनु भयो। र अब सर्वसाधारण नेपालीले जो सेना र सेनाका परिवार बाहेकले पनि औपचारिक रूपमा आजबाट यो अस्पताल सेवा पाउने व्यवस्था भएको छ। र काठमाडौँ महानगरपालिकाले सरकारी अस्पताल र सामुदायिक अस्पताल सबैसँग सहकार्यको हात बढाएका छन्। नेपाली सेना, प्रहरी लगायत सरकारी अस्पतालहरू र सामुदायिक अस्पतालसँग सहकार्य गरेका छौँ। महानगरले सेवा सञ्चालनका लागि आवश्यक भौतिक पूर्वाधार 8वटा हेमोडायलासिस मेसिन, एउटा रिप्रोसेसिङ मेसिन, पानी शुद्धिकरण प्लान्ट र अन्य मेडिकल उपकरणहरू जडान गर्न अस्पताललाई 3 करोड रुपियाँ अनुदान उपलब्ध गराएको छ। तत्कालका लागि
48 जना बिरामीलाई साताको 2 पटक सेवा प्रदान गर्न सकिने अस्पतालका प्रमुख सहायक रथी डाक्टर अरुण शर्माले बताउनुभयो। नेपाल आर्मीको यो समितिमा 1.5 वर्षदेखि हामीले जुन कार्यक्रम गरेका थियौँ आजदेखि सुरु भयो हेमोडायलिसिस सर्भिस अनि काठमाडौँ नगरपालिकाको जुन पेसेन्टहरू छन् उहाँहरूलाई नै हामीले स्टार्ट गरेको सर्भिस। आज हामीले 4 जना पेसेन्टहरू स्टार्ट गरेका छौँ। पेसेन्टहरू त्यही सुविधा अब यो हेमोडायलिसिस भने सर्भिस हप्तामा 2 चोटि सर्भिस पाउनु हो पेसेन्टलाई। पेसेन्ट बढ्दै गएपछि पनि यही प्रेमिसमै हामीले यो सर्भिस दिन्छ। यो सेवा विपन्न र सेरोनेगेटिभ दीर्घ चरणको मृगोला रोगी क्रोनिक किडनी डिजिज स्टेज 5 पुगिसकेकाहरूका लागि मात्रै हो। यो सेवा लिनका लागि बिरामीले महानगरपालिकाको सिफारिस लिनुपर्ने हुन्छ। सिंहदरबार घेर्न गएका नागरिक समाजका अगुवालाई प्रहरीले पक्राउ गरेको छ। सिंहदरबार मार्चका क्रममा प्रहरीले नागरिक अभियन्ताहरूलाई नियन्त्रणमा लिएको हो। बृहत नागरिक आन्दोलनको आयोजनामा सिंहदरबार गेट अगाडि प्रदर्शन गर्ने तयारी भइरहेका बेला नागरिक अगुवा खगेन्द्र सङ्ग्रौला, नारायण वाग्ले, सञ्जीव उप्रेती, विमल अरियाल, अर्चना थापा लगायतलाई प्रहरीले पक्राउ गरेको छ। नागरिक आन्दोलनको सिंहदरबार मार्चमा प्राध्यापक डाक्टर गोविन्द केसी समेत उपस्थित हुनुभएको थियो। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत सर्लाही जिल्लाको सडक खण्ड नाजुक अवस्थामा पुगेको छ। महोत्तरी र सर्लाही जिल्लाको सिमाना बाँकेदेखि सर्लाही र रौतहट जिल्लाको सिमाना बागमतीसम्म करिब 35 किलोमिटर सडक जीर्ण बन्दा पनि स्थानीय सरकारको ध्यान पुग्न सकेको छैन। एक रिपोर्ट। सधैँ अति व्यस्त रहने पूर्व पश्चिम लोकमार्ग सडकका खाल्डा खुल्डीहरूमा सामान्य वर्षा हुँदा पनि पानी जमेर ससाना पोखरी जस्तो बन्ने गरेको छ। बाँकेदेखि सर्लाही र रौतहट जिल्लाको सिमाना बागमतीसम्म करिब 35 किलोमिटर सडक जीर्ण भएको हो। सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुरले सडकका खाल्डाखुल्डीहरू नाम मात्रको अलकत्रा हालेर टाल्ने काम गरेको भए पनि सो सडक भएर गुड्ने ठूला सवारी साधनका कारण पुनः भत्किएर पहिलाको भन्दा झन ठूला खाल्डाहरू बन्ने गरेको छ। खाल्डा खुल्डीका कारण सवारी साधन गुडाउँदा सवारी दुर्घटनाको जोखिम बढेको सवारी चालक बताउँछन्। गाडीमा टुटफुट धेरै आउँछ होइन, अझ रोड चाहिँ छिटो बनाउन पाए अझ राम्रो हुन्थ्यो है। यो झन् पुलमै खराब छ, पुलमै भाँचिला जस्तो भइसकेको छ। पुल खराब मात्रै होइन भाँचिला जस्तै भइसकेको छ। ठुलो गाडीलाई समस्या हुन्छ, ठुलो गाडीलाई अति समस्या आउँछ। पुल कुन दिन गाडलाङ्गै बस्छ, मान्छे क्षति हुन्छ, गाडी क्षति हुन्छ। त्यो चाहिँ प्रशासनले चाँडै हेर्दै अझ राम्रो हुन्थ्यो। सडक डिभिजनले टालटुल पारेर अगाडि अगाडि सडक बनाउँदै लाने र पछि पछि सडक पुनः भत्किँदै जाने गरेका कारण उक्त लोकमार्गका पुल तथा सडकमा लामो सवारी जाम लाग्ने गरेको छ। कैयौं पटक ती जीर्ण सडक तथा पुलमा सवारी दुर्घटनाहरू भइसकेको स्थानीयहरूले बताएका छन्। पुरानो सडक त्यसमा पनि सडक डिभिजन कार्यालयले गरेको गुणस्तरीय कामले गर्दा लोकमार्ग अन्तर्गतको सडक ठाउँ ठाउँमा भत्किएको हो। रोड दीर्घकालीन रूपमा नै लामो समयको लागि नबनेको कारण केही माथि मात्रै पिच गरिदिने, केही मसलाहरू भरिदिए जसरी अलकत्रा हालेर गरिदिने, 1-2 वर्षमा त्यो भत्किहाल्ने। त्यो गर्दाखेरि दीर्घकालीन रूपमा भएन। अहिले यहाँनिर पुलमा फुट्ने मात्र होइन, त्यो भाँचिने सम्भावना पनि भइसकेको छ। अब धेरै खाल्टो भइसकेको छ। कहिलेकाहीँ धेरै मान्छेहरू बोकेर हिँडेको समयमा त्यो रोडको त्यो खाल्टोमा परिसके पछाडि निस्किन सक्दैन अनि मान्छे झरेर ठेल्नुपर्ने हुन्छ, धकेल्नु पर्ने हुन्छ। त्यो गर्दाखेरि अलिकति धेरै समय लाग्छ। रोड एकदम विकराल स्थिति छ। यस लोकमार्गमा पर्ने नदीहरूमा बनाइएका पुलहरूको अवस्था पनि सडकको जस्तै नाजुक छन्। ठूला पुलहरूमध्ये बागमती र लखनदेही नदीको पुलका साथै साना चापिनी, फुलजोर तथा बाँके खोलामा बनाइएका पुलहरूको बीचमा ठूल्ठूला खाल्टाहरू परेका छन्। सडक डिभिजनले पुलमा भएका खाल्टा खुल्टी टाल्ने काम गरेको 15 दिन पनि बित्न नपाउँदै पुनः भत्किएर जस्ताको त्यस्तै हुने गरेको छ। सवारी साधनको चाप भएका बेला जीर्ण पुल भएर सवारी साधनहरू गुडाउँदा दुर्घटना हुने सम्भावना बढिरहेको सवारी चालकहरूले गुनासो गरेका छन्। यता सडकमा परेका खाल्डाहरू पूर्णका लागि ठेक्का दिइसकेको सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुरले जनाएको छ। यसरी भत्किएका सडक तथा
पुलहरूलाई काम चलाउ रूपमा मर्मत गर्नुको साटो दीर्घकालीन रूपमा पुनः निर्माण गर्नुपर्ने यस क्षेत्रका बासिन्दाहरूले बताएका छन्। मनोज यादव, सर्लाही। अब आर्थिक समाचार। आयल निगमले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता नलिएको भन्दै विपक्षी गठबन्धनका विद्यार्थी संगठनहरूले थप आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। विपक्षी गठबन्धनका विद्यार्थी संगठनहरू नेपाल विद्यार्थी सङ्घ, अखिल क्रान्तिकारी अनि राष्ट्रव्यूह, समाजवादी विद्यार्थी युनियन र अखिल छैठौँले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा आन्दोलन गरिरहेका छन्। विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ताका लागि असार 24 गते 72 घण्टे अल्टिमेटम दिएको भए पनि मूल्य वृद्धि फिर्ता नगरिएको भन्दै आज पत्रकार सम्मेलन गर्दै आन्दोलनका थप कार्यक्रम घोषणा गरेको हो। आयल निगमले पेट्रोलियम पदार्थमा बारम्बार मूल्य वृद्धि गरेको छ, जसका कारण बजारमा महँगीले सीमा नागेको छ। हामीले असार 24 गते मूल्य वृद्धि फिर्ता गर्नको लागि 72 घण्टे अल्टिमेटम दिएका थियौँ। मूल्य वृद्धि फिर्ता नगरिएकाले आन्दोलनका थप कार्यक्रम यसै पत्रकार सम्मेलन मार्फत घोषणा गर्दछौँ। यही असार 28 गतेबाट नेपाल आयल निगमका गाडीहरू, नेपाल आयल निगमसँग सम्बन्धित गाडीहरू चल्न नदिने। असार 29 गते पेट्रोलियम ढुवानी र बिक्री गर्ने सङ्गठनहरूलाई, संस्थाहरूलाई पेट्रोल पम्प र ट्याङ्कर सञ्चालन नगर्न अनुरोध गरी छलफल गर्ने। असार 30 गतेदेखि देशभरका सम्पूर्ण पेट्रोल पम्प र ट्याङ्करहरू बन्द गर्ने। पत्रकार सम्मेलनमा बोल्दै नेपाल विद्यार्थी सङ्घका अध्यक्ष राजीव ढुङ्गानाले विद्यार्थी सङ्गठनहरूको 72 घण्टे अल्टिमेटमलाई वास्ता नगरेको र छलफलको प्रयत्न समेत नगरेका कारण आन्दोलनका थप कार्यक्रम घोषणा गर्नु परेको बताउनुभयो। हामी 5 विद्यार्थी सङ्गठनको तर्फबाट ज्ञापन पत्र लिएर आयल निगम गएका थियौँ तत्काल मूल्य वृद्धि खारेज गरियोस् भनेर। तर आयल निगमका प्रमुखले, आयल निगमका चिएमले 5 विद्यार्थी सङ्गठनको त्यो मागलाई कति पनि वास्ता गर्नु भएन। उहाँ आफू त्यहाँ उपस्थित पनि रहनु भएन हाम्रो ज्ञापन पत्र बुझ्नको लागि। त्यति मात्रै होइन, 72 घण्टे अल्टिमेटम दिँदै गर्दा यो 72 घण्टाभित्र हामीसँग कुनै सम्पर्क गर्ने, हामीसँग कुनै छलफल चलाउने र साँच्चै आयल निगमको स्थिति यो छ, यतिसम्म हामी गर्न सक्छौँ भन्ने ढङ्गले छलफल गर्ने त्यो कुनै प्रयत्न उहाँहरूबाट भएन। अर्थात् जसरी अहिले हाम्रो सरकार नेपाली जनताको जीवन रक्षाप्रति कति पनि चिन्तित छैन, त्यसै गरी सरकारको स्वामित्वमा चलेका संस्थानहरू जनतालाई राहत दिनुपर्छ। यो बेला साँच्चै जनता आहत भएका छन्, कोरोनाका कारणले आर्थिक गतिविधि सम्पूर्ण ठप्प भएका कारणले आहत छन्, त्यस्तोमा राहत दिनुपर्छ भन्ने कति पनि चिन्ता, कति पनि गम्भीरता देखिएन। यस्तै अनि राष्ट्रव्यूहका अध्यक्ष सुदेश पराजुलीले विद्यार्थीहरूले शान्तिपूर्ण ढङ्गले विरोधका कार्यक्रम गर्दा पनि प्रहरीको बर्बर दमन भएको उल्लेख गर्नुभयो। जसले जनताको पक्षमा बोलिरहेको छ, आफ्नो समुदायको पक्षमा बोलिरहेको छ, त्यस्ता विद्यार्थी नेता कार्यकर्तामाथि दिनदाडै चाहिँ पुलिसको चाहिँ बर्बर दमन भइरहेको छ, गिरफ्तार भइरहेको छ। यो विद्यार्थी सङ्गठनको तर्फबाट, सम्पूर्ण चाहिँ संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट राज्य अथवा केपी ओलीको निर्देशमा त्यस्ता कदम चालिएका हुने, ती कदमहरू छिटै पराजित हुनेछन्, परास्त हुनेछन्। संयुक्त विद्यार्थी सङ्गठनहरूले एसई तथा कक्षा 11 र 12 को परीक्षामा देखिएका समस्या समाधानमा राष्ट्रिय परीक्षा बोर्डको ध्यान आकर्षण गराएको छ। साताको पहिलो दिन आज शेयर बजारमा हरियाली छाएको छ। आज नेप्से परिसूचक 74.71% बढेर 2879.82% को बिन्दुमा कायम भएको छ। 225 वटा कम्पनीको 3,15,88,850 किता शेयर किनबेच हुँदा 8 अर्ब 6,13,82,000 रुपियाँको शेयर कारोबार भएको छ। आज सबै उपसूचक बढेका छन्। त्यस्तै आज सबैभन्दा धेरै इन्भेस्टमेन्ट फाइनान्स, गोर्खाज फाइनान्स कम्पनी, आइसिएफसी फाइनान्स र साइन रेसुङ्गा डेभलपमेन्ट बैङ्कका लगानीकर्ताले कमाएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कतार सरकारले आफ्नो देश प्रवेश गर्नेहरूका लागि जारी गरेको मापदण्डमा संशोधन गर्दै कोरोना खोपको दुवै डोज लगाएकाहरूले क्वारेन्टिनमा बस्न नपर्ने जनाएको छ।
कतार जाने नेपालीहरूका लागि दोहा स्थित नेपाली दूतावासले आज एक सूचना जारी गर्दै कतारले संशोधन गरेको मापदण्ड भोलिदेखि लागू हुने र कोरोना खोपको दुवै डोज लगाएकाहरूले क्वारेन्टिन बस्नु नपर्ने जनाएको हो। साथै खोपको मात्रा पूरा गरी प्रमाणपत्र लिएका व्यक्तिलाई पारिवारिक भ्रमण, व्यवसाय तथा पर्यटन भिसा समेत जारी गर्न सकिने राजदूतावासले जनाएको छ। यस्तै हरेक यात्रुले नेपालमा तोकिएका स्वास्थ्य संस्थाबाट जारी भएको 72 घण्टाभित्रको कोभिड-19 को PCR रिपोर्ट नेगेटिभ लिएर मात्र यात्रा गर्न पाउनेछन्। अमेरिकाको क्यालिफोर्निया र नेभाडामा तापक्रम उच्च बिन्दुमा पुगेको छ। मौसम विभागका अनुसार क्यालिफोर्नियाको डेथ भ्यालीमा तापक्रम 54.4 डिग्री सेल्सियस पुगेको छ। उच्च गर्मीसँगै अमेरिकाका विभिन्न क्षेत्रमा डढेलो पनि लागेको छ। क्यालिफोर्नियासँग सीमा जोडिएको नेभाडामा पनि तापक्रम उच्च बन्दै गएको छ। डढेलोको समस्या पनि उच्च बनेको छ। अब खेलकुद समाचार। थ्री नेशन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता नेपाली राष्ट्रिय फुटबल टोलीलाई आज सरकारले नगद सहित पुरस्कृत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले बङ्गलादेश, किर्गिस्तान र नेपाल सम्मिलित थ्री नेशन्स कपको विजेता नेपाली टोलीलाई पुरस्कृत गर्नुभएको हो। 23 खेलाडी र 3 प्रशिक्षक नगद पुरस्कारबाट पुरस्कृत भए। गत चैत्र 16मा भएको फाइनल खेलमा घरेलु टोली नेपालले बङ्गलादेशलाई 2-1 ले हराउँदै उपाधि जितेको थियो। सोही नेपाली टोलीलाई जनहित 4 लाख नगद सहित पुरस्कृत गरिएको हो। यस्तै प्रशिक्षकलाई सरकारले नगद 2 लाख रुपियाँ प्रदान गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको फाइनल खेलमा प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित भई फाइनल खेल हेर्नु भएको थियो। 37 वर्षपछि घरेलु भूमिमा उपाधि जितेको नेपालले अघि सन् 1984 को सागमा घरेलु मैदानमा उपाधि जितेको थियो। जारी 16औं संस्करणको युरोकपको फाइनल समीकरण पूरा भइसकेको छ। 24वटा राष्ट्र सहभागी प्रतियोगितामा 1 महिनाको रणसङ्ग्रामपछि 2 टिमले फाइनलको यात्रा तय गरेका हुन्। आज राति उपाधिका लागि इटाली र इङ्ग्ल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। एक रिपोर्ट। मिनी विश्वकप पनि भनेर चिनिने युरोकपको फाइनल खेल आज राति 12:45 मा वेम्बली स्टेडियममा हुँदैछ। फाइनल खेलमा 4 पटकका विश्व विजेता इटाली र 1 पटकको विश्व विजेता इङ्ग्ल्यान्ड आम्ने सामने हुनेछन्। इटालीले 1 पटक युरोकप जितिसकेको छ भने इङ्ग्ल्यान्डले अहिलेसम्म जित्न सकेको छैन। दुई राष्ट्रको फाइनल यात्रा हेर्ने हो भने दुवै उत्कृष्ट लयमा छन्। इटालीले समूह चरणको 3वटै खेलमा 100% नतिजा ल्याएको थियो भने इङ्ग्ल्यान्डले भने 1 खेलमा बराबरी खेल्दा 2 खेलमा जित हात पार्दै समूह चरणको शीर्ष स्थानमा रहेर नकआउटको यात्रा तय गरेको थियो। समूह चरणमा 7 गोल गरेर 1 गोल पनि नखाएको इटालीले अन्तिम 16मा भने अस्ट्रिया विरुद्धको खेलमा 1 गोल खान पुग्यो। तथापि खेल भने 2 का विरुद्ध 1 गोलको अन्तरले जित्न सफल भयो। क्वार्टर फाइनलसम्म कुनै पनि गोल नखाएको ग्यारेथ साउथगेटको टिमले युक्रेनलाई 4-0 गोलले स्तब्ध पार्दा इटालीले भने फुटबलको गोल्डन जेनेरेसन मानिएको बेल्जियमलाई 2-1 ले पाखा लगायो। यसरी सेमी फाइनलसम्म आइपुगेका यी राष्ट्रको यात्रालाई सेमी फाइनलमा भने केही सङ्घर्ष गर्नु परेको थियो। सेमी फाइनलमा इटालीले 3 पटक युरोकप जितिसकेको स्पेनसँग सामना गरेको थियो। सो निर्धारित 90 मिनट खेलिसकेपछि पनि थप गरिएको 30 मिनटमा पनि नतिजा ननिस्किएपछि पेनाल्टीमा इटालीले 4-2 ले बाजी मार्यो। इङ्ग्ल्यान्ड र डेनमार्कको खेलमा पनि थप गरिएको समयमा इङ्ग्ल्यान्डले पाएको पेनाल्टीको सदुपयोगका बावजुद 2-1 को नतिजा सहित इङ्ग्ल्यान्डले फाइनलको यात्रा तय गर्यो। इटाली 1 पटकको युरोकप विजेता पनि हो भने इङ्ग्ल्यान्डले 55 वर्षपछि कुनै ठूलो प्रतियोगिताको फाइनल खेल खेल्दैछ। त्यस्तै इङ्ग्ल्यान्ड पहिलो पटक युरोकपको फाइनलमा पुगेको हो। तर अहिले जुन प्रदर्शन दुवै राष्ट्रले देखाइरहेका छन् त्यसले गर्दा फाइनल निकै रोमाञ्चक हुने पक्का छ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। खेल समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एकताको अन्तिम प्रयासमा एमालेको विवाद समाधान कार्यदल सहमतिको खाकालाई स्थायी कमिटीले पारित गर्ने तयारी। ओली नेपाललाई आजै हस्ताक्षर गराउने प्रयास। माओवादी केन्द्र वैधानिक रहेको निर्वाचन आयोगको ठहर। खारेजको माग गर्दै दर्ता भएका निवेदन अगाडि नबढ्ने ऐन कानूनलाई टेकेर निर्णय गरेको आयोगको दावी।
राष्ट्रिय सभा सदस्यलाई पनि प्रधानमन्त्री बन्ने बाटो खुल्ला गरिनुपर्ने वामदेवको जिकिर। संसदमा विभेद भएकोमा आपत्ति, पार्टी विवादमा आफू तटस्थ रहेको दावी। आज थप 1831 जनामा कोरोना पुष्टि, 20 जनाको मृत्यु। खोपको अभावमा नागरिक तडपिने अवस्था हुन नदिने प्रधानमन्त्रीको दावी। र युरोकपको फाइनलमा आज राति इटाली र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा हुँदै उपाधि हत्याउने दुवै टिमको लक्ष्य। लयमा रहेका दुई राष्ट्रबीचको खेल रोमाञ्चक हुने अपेक्षा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yoho.khabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।